सफा गर्दै आए तल हेरेको अलिकति कन्जस्टेड लागेर यहाँ यत्रो ठाउँ खाली छ है एक जुत्ताहरू सबै सफा गरेर मिलाउनु पनि राख्नु पऱ्यो यहाँ छिर्ने बित्तिकै अलिकति अलि आवास माहौल भनेर नि इन्भर्टर बिग्रेर घरको त्यो ऊ गर्ने बेलामा माथि ढलान गर्ने बेलामा त्यो हुन्छ नि के अरे डुरुरु गर्ने के भन्छ त्यसलाई कम्प्रेसर के त्यो जस मसला खाँद्ने त्यो चलाइदिएछ के अब घरमा काम गर्ने आउनेलाई गाली गर्नु नि अब के गाली गर्नु है अनि त्यो धान्दैन नि इन्भर्टरले चाहिँ त्यो धान्दैन जेनेरेटर चलाएर गर्नु पनि ठिक कहाँ भएको छ इन्भर्टर सबै सफा गर्नुपर्छ कि तल यता हुन्छ यो मैले स्कुल पढ्दाखेरि लिटरल्ली झोला फालेर स्कुलबाट पढेर आएर झोला फालेर यो यसमा गेम खेल्ने हो मेरो फेभरेट यो अहिलेको होइन यो यो मलाई अहिले सम्झिँदा हाँस उठ्छ होइन तर ए तर जिटी खेल्छ त्यो बेलामा एकदमै मेरो दाइले यसमा पासवर्ड लगाएर राखिदिन्थ्यो ऊ हस्टेल जान्थ्यो त्यस्तो छ म तर म खतरा मान्छे पासवर्ड सुधा ह्याक हान्थेँ मतलब ह्याक भन्नाले अहिलेको जस्तो त्यो पुरै कोडिङ गरेर ह्याक होइन कि चोरेर उसले टाइप गर्दाखेरि आँखा चाहिँ मेरो अलिक सार्प उसले पासवर्ड टाइप गर्दाखेरि मेरो दिमागमा सेट भइसकेको थियो म खोल्थेँ खेल्थेँ अनि प्राइमेसमा पेरेन्ट्स है यसको लागि बच्चैदेखि जस सुविधा दिएर हुर्काउनुमा आफूले सङ्घर्ष गरे पनि हामीलाई सङ्घर्षको माइना थाहा दिएर राखेरै होइन अनि आफूलाई अरू चिजहरू यो प्रिभिलेजहरू पनि उपभोग गर्न सिकाउनु भयो अनि कन्फिडेन्ट हुन सबै चिज यो पेरेन्ट्सले दिएकै भएर हो एन्ड आई एम रियली थ्याङ्कफुल टु द इन्भाइरोमेन्ट द्याट आई वाज गिभन टु मेरो सोसाइटीलाई पनि धन्यवाद माई फ्रेन्ड्स एभ्रीबडी माई वाइफ अहिले अब यसरी घरको काम गराउन सक्ने भनेको एकैजना हो त्यो हो वाइफ दसचोटि कराएर नहुने अलिकति चुप्प लाग्दियो भने शान्त भइदियो भने नबोल्यो भने के गरौँ के गरौँ भने होइन अनि त्यो ल यति भएपछि त सफा भयो नि हाम्रो सुटिङको थर्मोकोल यहाँ छ हामी पहिला प्रोडक्सन हाउस चलाउँथ्यौँ गाइस धेरैले भन्नुहुन्थ्यो होइन कहाँबाट कमाउँछ भनेर आई हेभ बिन वर्किङ इन प्रोडक्सन हाउस सिन्स भेरी अर्ली म भर्खरै एसएलसी सकाएपछि एल्बम निकालेको थिएँ एल्बम निकालेपछि सिरियलहरू गर्न थाल्यो अनि त्यसपछि चाहिँ प्रोडक्सन हाउसमा काम गरेँ त्यहीँ प्रोडक्सन हाउसमा जसबाट चाहिँ सिरियल भइरहेको थियो खेले पनि कलेज भन्ने धेरैलाई याद छ आई एम द स्क्रिप्ट राइटर टु मैले आफूले काम गरेको पनि हो मेरो क्रिएटिभ पोस्ट थियो मैले डकुमेन्टेसन गर्थेँ लेटरहरू बनाउँथेँ प्रपोजलहरू बनाउँथेँ त्यस्तै ब्युटी पेजेन्टहरू हामीले गऱ्यौँ सिरियलहरू गऱ्यौँ अरू डकुमेन्ट्रीहरू गऱ्यौँ धेरै काम गऱ्यौँ त्यसमा जसमध्येको पपुलर चाहिँ कलेज सिरियलै हो घर बेटी बा सिरियल होइन अनि त्यसपछि त्यो त धेरै अगाडिको कुरा हो त्यसपछि निरन्तर थियो बिचबिचमा हामी चलिरहेछौँ अब तितर बितर भयो नि त काम गर्ने मान्छे कोही कता के कता भयो सो त्यस हुनाले केही मिसो मिलेको छैन एकचोटि राम्रो टिम जुटाउने बित्तिकै फेरि सुरु गर्छौँ हामी प्रोडक्सनको काम होइन त्यति बेलासम्मलाई इन्जोय द ब्लग गाइज थ्याङ्क यू सो मच फर सब्सक्राइबिङ आई नो यु हेभ सब्सक्राइब इफ यु हेभ नट प्लिज गो एन्ड सब्सक्राइब लभ यु सफा गर्न थालेपछि के भेटिन्छ भेटिन्छ है यो जुत्ता लगाउने कहाँभित्र कुरेर अलराइट अब यहाँनिर हामी झाडु कुचो लगाउँछौँ
पहिला यसरी तलसम्म सफा गर्नु भएको थियो थिएन कहिले तलसम्म एक्लै सफा गर्नु भएको थियो थिएन पहिला बाबा म बिहे भन्दा अगाडि राम्रो मान्छे हो नि बिहे भन्दा अगाडि राम्रो मान्छे हो रे अनि कसरी बिहे पछि पो बिग्रेको त मतलब बुढीले गर्छ भन्ने आश हुन्छ छोडिन्छ त्यस्तो हुन्छ बिहे अगाडि गर्नुहुन्छ मतलब बुढीले गर्छ कि गर्दिन भनेर चेक गर्दा गर्दै पनि यत्रो समय बितिसक्यो बिहे अगाडि चाहिँ गर्नुहुन्थ्यो किन नगर्ने हो पुछ लो सोध मेरो मम्मीलाई अनि हजुरआमालाई मैले हतपत काम त गर्दिन तर गरेपछि खत्रै गर आई नीड इट परफेक्ट ओइ सबै मिसाल होस् इतिहास बनोस् अहिले यतिकै हामीले यो फ्यामिली भ्लग बनाइरहेछौँ मान्छेलाई सजिलो लाग्ला यतिकै खिचिरहेछन् ए क्यामरा तेर्साएर भनेर But guys, you will realize later. Film ma jati suke tam jam garera gare pani last ma content chori hune yahi hamro real incident haru bate ho. Inspired hune manche chori te ke bhanu haina. So that is where people get inspiration from the real life. And we are keeping it so real. Very real. And it is very rare. अनि मलाई चाहिँ भ्लग हेरेर कतिपय कुराहरूमा जज गर्नुहुन्छ नि त्यो चाहिँ व्यर्थ लाग्छ कि किनकि हामीले एडिट गर्ने होइन नो जज गर्नलाई गर्नु त्यसो भने होइन किनकि होइन सानो दे हैव ऑल द राइट टु जज बट यु शुड नॉट गेट अफेक्टेड फ्रॉम इट होइन मैले भनेको हामीले एडिट गर्न नि सक्थ्यौँ नि त कति कुराहरू त तर हामीले देखाएको होइन त्यो ठिक छ त्यो एक्सप्लेन गर्नु राम्रो हो होइन आई गट दिस फ्रम समवन रिसेन्टली मतलब अलिअलि अगाडि हरेक कुरा एक्सप्लेन गरिरहनु पर्दैन कि मतलब होइन पिपल विल अन्डरस्ट्यान्ड इफ दे हेभ टु अन्डरस्ट्यान्ड ओर एल्स छैन बुझ्ने मान्छेले आफै पनि बुझिहाल्छ नबुझ्नेले पछि बुझ्छ भन्ने हो सिड गिभ टाइम सम टाइम भन्छ नि मान्छेलाई बुझ्नलाई केही समय दिनुपर्छ यु क्यानट जस्ट जज एनी वान यतिकै अनि उसले जज गर्यो गरेर फेरि पनि त रिजज गर्ने बेला त आउला नि त किनभने चेन्ज इज द ओन्ली थिङ द्याट्स कन्सटेन्ट है चेन्ज भइरहन्छ मान्छेको परिवर्तन भइरहन्छ विचार पनि भइरहन्छ मान्छे नै पनि भइरहन्छ मलाई आज बिहान भर्खर बुढीले डायलग हानेको थियो कि तपाईँ पहिला जस्तो हुनुहुन्न होइन होइन मान्छे चेन्ज भइरहन्छ एउटै त हुँदैन द्याट्स द अटमोस्ट ट्रुथ विथ द ब्रुटल ऑनेस्टी आइ एम टेलिङ यु राइट नाउ गाइज एउटै हुँदैन मान्छे एउटै भइराख्यो तिमी विचार गर ढुङ्गाहरूको पनि स्वरूप परिवर्तन हुन्छ टाइम लाग्ला हजारौँ वर्ष लाग्ला नथिङ इज सेम एउटै नथिङ रिमेन सेम यसलाई उतै लगेर सोरौँ होला है सबै हुन्छ यतातिर क्लिन गरेर भाइ गरेर अन्त एक दिन सफा गरेर यत्रो लेक्चर हान्छ बुढोले भन्ने भएर होला तर म गरेपछि यसो राम्ररी गर्छु भनेर मात्रै भनेको नो वरिज गाइस चिल इन्जोय उता पछाडि त साइकल भएको ठाउँमा हजुर काकी पुछेपछि यता ठिक छ अब यता प्रमोसन
अम्म तिमी उता ढोकातिर जाऊ त अब यही धुलो छ छोरा तिमी कहाँ होइन जुत्ता मलाई त्यो जोडे मिलाएर थियो यस्तो टक्टकाएर छ त्यो त्यो भित्रपट्टि छिर्या होला थुप्रो भनेर खै मास तिम्रो तिम्रो मास खै जाऊ न जुत्ता यहाँ बाबा सफा गर्दैछु उता जाऊ त लड्छ अहिले गुम हुन्छ नि बेटा यति धेरै छ नि जुत्ता अझै एक पाल त बाहिर फालेको छ यार लिटरली त्यही भएर छालेर रिपेयर गर्ने नि बोल्थ्यो मैले अस्ति त दिएको पनि हो किन के चलाउनै पर्ने होला छोरा म चलाउनु बेटा फेरि अब म बाहिर सुन्दिनँ तिमीलाई यता आएर बस्ने है हजुर यसले कामै गर्न दिन्न त हौ छोडिदिनु अहिले मलाई तिमीलाई मास्क लगाउनु नि मानेन होइन जुत्ता यहाँबाट निकालेर छ नि अरू त अब मेरो पुरानो जुत्ता यार अहिले त साइजै सानो हुन्छ यार कहिलेको सानो छ है तिमीलाई हुन्छ होला लगायो भने त पुस्तौलको जुत्ता एउटा माथि छ खेल्ने पाँचको त्यसले यो बिग्रियो पुस्तौलको जुत्ता राख्दा राख्दा बिग्रिने रहेछ यार फुट्ने रहेछ चटपट्टि किनभने पसिनाले धेरै भिडियो हुन्छ यो त फाल्दै नै हुन्छ होला काम मलाई बढाउँदै हिँड्नु
गाइज साफ सफाई भयो है मस्त जुत्ताहरू पनि सब ठेगान लाग्यो यहाँनिर मेरो सफा भयो नि त एन्ट्रान्स होइन एउटा हेर्दा कस्तो जुत्ता खोइ त भन्दाखेरि ए यहाँ छ ल छानेर लैजाऊ यहाँनिर छ कहिले छोपेर राख्नु भयो ल दुई तिनवटा राग ल्याउनु पर्ने रहेछ हजुर ओके आहा ओहो एहे ओहो टाका र रुक्का पाका टुक्का दम पता टिक्का टाका टिक्का टाका रे ला हे नाचेको त्यो मनमा नै नाचेको ए त बाबाले के बनाउँदैछ हाफ प्यान्ट लगाएर मैले यसको आज तरकारी छैन हाफ मात्रै बन्ने भयो उसो भए आज हाफ प्यान्ट लगाएर हाफ मात्रै बन्ने भयो आज प्याजको पात राखेर कलर सलर रहेछ कलर चढाउ माथि हल्का डन जस्तो बनाउ डनै भएको छ के तरकारी पकाउने आज न्युटेला टमाटरको चटनी बनाऊ ल बुढी टमाटर र धनियाँ हालेर हरियो होला कि पिसेको होला कि है
चटनी कस्तो भयो रे बाबा? लास्ट दामी भयो, थ्याङ्क यू बुढी, खाऊ त ल। अनि उसको पनि नखाने र मेरो पनि नखाने ल।